एक्कासी काठमाडौँबाट रामेछापका लागि उडेको जहाजमा के भयो? यात्रुहरूको चल्यो रुवावासी। इलाम दुई उपनिर्वाचन अपडेट, कसले कति मत लिएर विजयी भए त सब जानकारी। बालिका जबरजस्ती करणीका फरार अभियुक्त पक्राउ। लागु औषध कारोबारीलाई समात्न प्रहरीले चलायो दुई राउन्ड गोली। रौतहटमा पाँच घर जलेर नष्ट, लाखौँको क्षति। काठमाडौँमा बसमा आग लागि जलेर पूर्ण रूपमा नष्ट, के कति क्षति भयो त सब जानकारी। उपनिर्वाचनले बढायो एमालेको आत्मविश्वास। छिपछिपे सहकारीको अनुसन्धान अन्तिम चरणमा। डढेलोका कारण पाल्पामा तीन घर जलेर नष्ट। गण्डकीका मुख्यमन्त्री अधिकारी विरुद्धको रेड खारेज। माओवादीले मेरो खरानी फुकेर खेदेपछि बहुतै चित्त दुखेको थियो भन्दै बुवा रुँदै मिडियामा। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियाले कसरी पाए दुईवटा नागरिकता कारण यस्तो छ। र भारतबाट फर्किएका दम्पति बेहोस बनाई लुटिए। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, झापामा लागु औषध कारोबारलाई समात्न प्रहरीले गोली चलाएको छ। सोमबार साँझ झापाको झापा गाउँपालिका तीन कमा टोलीमा प्रहरीले गोली चलाएर झापा गाउँपालिका चारका 25 वर्षीय सरीफुल आलमलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डिएसपी कृष्णचन्दका अनुसार सोमबार साँझ कापाटोली स्थित अङ्कल बहादुर विश्वकर्माको घरमा लागु औषध कारोबार भइरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। सूचना प्राप्त पश्चात जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाबाट संयुक्त टोली सो घरमा पुगेको थियो। अकस्मात प्रहरी देखेपछि आलमले खुकुरी र दाउ निकालेर प्रहरीमाथि आक्रमण प्रयास गरेको डिएसपी चन्दले जानकारी दिनुभयो। त्यसपछि प्रहरीले प्रतिरक्षा स्वरूप दुई राउन्ड गोली चलाएको उनको भनाइ छ। प्रहरीले चलाएको गोली आलमको बायाँ खुट्टाको तिग्रा र पिट्ठुमा लागेको छ। उनलाई नियन्त्रणमा लिई उपचारका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाएको डिएसपी चन्दले जानकारी दिनुभयो। चन्दका अनुसार आलमको साथबाट 116 ग्राम 60 मिलिग्राम ब्राउन सुगर, दाउथान एक र खुकुरी थान एक बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको डिएसपी चन्दले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार बलम्बुमा बातिन ख 6173 नम्बरको मिनी बसमा सोमबार आग लागि हुँदा पूर्ण रूपमा चलेर नष्ट भएको छ। उक्त बस विगत दुई वर्षदेखि सो ठाउँमा पार्किङ गरिराखेको जानकारीमा आएको र आगो कसले लगायो भन्ने नखुलेको उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले जानकारी दिनुभयो। प्रहरीले स्थानीय बासिन्दा र चन्द्रगिरी नगरपालिकाको दमकलको सहयोगमा आग लागि नियन्त्रणमा लिएको थियो। उक्त घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिका 5 बडभा स्थित ट्रान्सफर चौकमा आगलागीबाट 5 घर जलेर नष्ट भएको छ। स्थानीय सरोज बैठा, नवल सहनी, दोरीक सहनी र छटु शाह सेनाको घर जलेर, सोनारको घर जलेर नष्ट भएको हो। आगलागी हुँदा घरमा रहेको माल सामान जलेर नष्ट भएको छ। खाद्यान्न सामग्री सहित खराइसी सरसामान लगायत लाखौँ रुपियाँ बराबरको सामान जलेर नष्ट भएको छ। शुक्रबार साँझ 7 बजे शत्रुधन बैठा धोबीको घरमा खाना पकाउने क्रममा अचानक आगलागी सुरु भएको प्रहरीले जनाएको छ। आगलागीबाट अन्नपात लक्त कपडा गरी 10,30,000 रुपियाँ बराबरको क्षति भएको शस्त्र प्रहरी रौतहटका प्रमुख एसपी विक्रम हुमागाईले जानकारी दिनुभयो। प्रहरी र स्थानीयको सहयोगमा आगलागी नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै दर्शकबिन सञ्चालक समिति र कर्मचारीको मिलेमतोमा बचतकर्ताको 11 करोडभन्दा बढी रकम हिनाबिना भएको छिपछिपे उपभोक्ता सहकारी संस्थाका पीडितको उजुरीको आधारमा अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयले हिनाबिना गर्ने विरुद्ध मुद्दा चलाउने भएको छ। कावासोतीमा कार्यरत रहेको छिपछिपे सहकारीका बचतकर्ताको रकम हिनाबिना भएको बारेमा अनुसन्धान थालेको प्रहरीले अनुसन्धान थालेको 25 दिनपछि जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको हो। गत 25 दिन अघिदेखि यो सहकारीका व्यवस्थापक योगेन्द्र पाण्डेको मुख्य योजनामा बचतकर्ताको 11 करोडभन्दा बढी रकम हिनाबिना भएको उजुरीका आधारमा प्रहरीले अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा 8 वर्षभन्दा बढी समय अध्ययन र व्यवस्थापक एउटै व्यक्ति रहेका योगेन्द्र पाण्डेको डिजाइनमा त्यहाँका 2,93 बचतकर्ताको 11 करोड रकम हिनाबिना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। प्रहरीले रकम हिनाबिनाको अभियोगमा 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। जिल्ला प्रहरीले गरेको अनुसन्धानमा रकम हिनाबिना गर्नेमा संस्थाका पूर्व अध्यक्ष तथा हालका व्यवस्थापक योगेन्द्र पाण्डेलाई मुख्य कसुरदार ठहर गरेको छ। उनकै योजनामा कर्मचारी र सञ्चालक समितिका केही व्यक्तिको मिलेमतोमा बचतकर्ता सर्वसाधारणको रकम हिनाबिना भएको प्रहरी अनुसन्धानले देखाएको बताइएको छ। पूर्वी नवलपरासीका प्रहरी उपरीक्षक नरहरि रेग्मीले छिपछिपे सहकारीको सूक्ष्म अनुसन्धान गरिएको र कसुरदार विरुद्ध यसै साता मुद्दा दर्ता गर्ने तयार रहेको टेलिफोनमा जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन भारतबाट मजदुरी गरेर घर फर्किन लागेका एक दम्पति बाटोमै लुटिएका छन्। पन्जाबबाट घर फर्किरहेका दम्पतिलाई सोमबार बिहान भारतको बनावासदेखि गण्डा चौकी आउने क्रममा नसालु पदार्थ खुवाएर बेहोर बनाई लुटिएका हुन्। सुर्खेतको बराहताल गाउँपालिका 7 का मणिराम दमाई र उनकी श्रीमती सुमका देवीलाई लम्सीमा नसालु पदार्थ खुवाएर बेहोस बनाई लुटिएको हो। बेहोस अवस्थामा गुडा चौकी पुगेका उनीहरूको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरू साँझ केही होसमा आएका छन्। बिहान अध्ययारोमै वनवास पुगेका थियौँ, गुडा चौकी नै छाडिदिन्छु भनेर अटोले बसाएर ल्यायो। महाकाली प्रादेशिक अस्पतालमा उपचार गरिरहेकी सुमका देवीले भनिन्, थोरै ओर आएपछि लप्सी खाऊ भन्यो, हामीले पनि खायौँ, फेरि केही थाहा छैन। उनका अनुसार 15,000 भारु लुगा कपडा र मोबाइल लुटिएको छ। वनवास नजिकै आम बगैँचामा बेहोस अवस्थामा भेटिएका उनीहरूलाई भारतीय प्रहरीले नाकासम्म पुर्याएको हो। त्यसपछि प्रहरीले उनीहरूलाई महाकाली अस्पताल भर्ना गरेको हो। अहिले उनीहरू अस्पतालमै रहेका छन्। उनीहरू करिब 2 वर्षदेखि पन्जाबमा काम गरिरहेका थिए।
त्यस्तै दर्शकबिन रामेछापका लागि उडेको सीता एयरको जहाजमा हाइड्रोलिङ समस्या आएपछि पुनः काठमाडौँमा फर्किएर आकस्मिक अवतरण गरेको छ। बिहान काठमाडौँबाट रामेछापका लागि उडेको उक्त जहाजमा हाइड्रोलिङ समस्या आएपछि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सुरक्षित रूपमा अवतरण भएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उनले भने रामेछापका लागि बिहान उडेको सीता एयरको 906 उडान नम्बरको जहाजमा हाइड्रोलिङ समस्या आएपछि अहिले काठमाडौँ अवतरण गराई प्राविधिक जाँच भइरहेको छ। हाइड्रोलिकमा समस्या आएपछि जहाजको अवतरणमा समस्या हुने गरेको बताइएको छ। त्यस्तै दर्शकबिन पाल्पाको रोइना देवी छहरा चार छहराको सल्लीधारा तिनधारे नाङ्गे र सुकादह क्षेत्रको जङ्गलमा लागेको भीषण डडेलले बस्तीलाई घेरेपछि तीन घर र तीन गोठ जलेको छ। सल्लाको जङ्गलमा डडेलो सोमबार दिउँसो आग लागि भएको थियो। डडेलले तीन धारेको दिल्लीराज पोखरेल, एगे पोखरेल र बेदु पोखरेलको घर जलेको स्थानीय खुम प्रसाद पोखरेलले जानकारी दिए। यसै गरी टिकाराम पोखरेल, दिल्लीराज पराजुली, जुन कला पोखरेलको घर जोगाए पनि गोठ जलेको छ। स्थानीयका अनुसार सात घर पूर्ण रूपमा जोखिममा छन्। यहाँ अझै 30 घरको बस्ती छ। राति भएकाले डडेलो र आगो लागि निभाउन समस्या भएको छ। पाल्पा र अर्घाहाँचीको सीमा नजिकको बस्तीमा डडेलो निभाउन स्थानीय बासिन्दाले नसकेको छहराका पूर्व वडाध्यक्ष विष्णु प्रसाद पोखरेलले जानकारी दिनुभयो। केही समय नियन्त्रणमा आएको थियो। उनले भने हावाहुरीले पुनः डडेलो सुरु भएको भीषण रूप लिएको हो। उनले भने त्यस्तै दर्शकबिन इलाम क्षेत्र नम्बर 2 को मतगणना जारी रहेको छ। यो भिडियो बनाउनसम्म 53,001 मतगणना भइसकेको छ। एमाले उम्मेदवार सुहास नेमाङले अग्रता कायमै राख्नु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार उनले 21,968 मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 15,555 मत पाएका छन्। नेमाङ र खड्काको मत अन्तर 6,413 रहेको छ। तेर्सो स्थानमा रहेका मुडा चुनाव चिन्हका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिमले 10,105 र रासोपाका उम्मेद्वार मिरन लिम्बूले 3,647 मत पाएका छन्। इलाम दुईमा जम्मा 69,287 मत खसेको थियो। 2079 भएको प्रतिनिधि सभा चुनावमा इलाम दुईमा एमाले उम्मेद्वार सुभाष नेमाङले 30,020 मत ल्याएर निर्वाचित भएका थिए भने काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,906 मत ल्याएका थिए। त्यसबेला खड्का तत्कालीन सत्ता गठबन्धनबाट